वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लीन इनर्जी स्वच्छ ऊर्जाको उत्पादन बढाउनु पर्ने बताए। बिहिबार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कडेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लीन इनर्जी बढाउनु पर्ने बताएका हुन्। उनले क्लीन इनर्जीले नै जलवायु परिवर्तनको प्रकोपलाई घटाउन र हटाउन मद्दत गर्ने भन्दै अब चुला चौकामा विद्युतीय सामग्री प्रयोग गर्नुपर्ने बताए। सचिव कडेलले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनहरूले पनि धेरै असर गरेको बताउँदै त्यसलाई पनि विद्युतीय सवारी साधनमा रूपान्तरण गर्दै लैजानुपर्ने बताए। उनले विद्युतीय सवारी साधन सञ्चालनका लागि कोप 26 बैठकमा 19 अर्ब अमेरिकी डलर दिने प्रतिबद्धता भइसकेको बताए। पहिलो विषय त के हो भने कोप 15 कोप 21 जुन चाहिँ नि पेरिसको जलवायु परिवर्तन सम्बन्धी सम्झौताले चाहिँ नि संसारको तापक्रमलाई 1.5 डिग्री भन्दा बढाउन हुँदैन, पृथ्वी चाहिँ सङ्कटमा छ, जीवन सङ्कटमा छ, होइन जीवित प्लानेट देख्न सकिन्छ कि सकिन्न भविष्यमा भन्नेसम्मको चिन्ता व्यक्त गरेर यो चाहिँ नि 1.5 डिग्री सेल्सियस भन्दा प्री इन्डस्ट्रियल इराको चाहिँ नि तुलनामा त्योभन्दा बढाउन हुँदैन भनेर जुन टार्गेट सेट गर्यो त्यो टार्गेट के भयो भन्ने सन्दर्भमा पहिलो यो कोप 26 उद्देश्य हो। त्यस कारण यो ग्लोबल्ली मैले कुरा गर्दैछु। त्यसमा चाहिँ नि के काम भयो जुन चाहिँ उसले रोड म्याप दिएको थियो, तिमीहरूले राष्ट्रिय प्रतिबद्धता जाहेर गर जसलाई हामीले नेसनली डिटरमाइन कन्ट्रिब्युसन भन्यौँ, अनि त्यसपछि 2050 त्यो नेट जिरोमा जाऊ, 2045 चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनलाई घटाऊ भनेर चाहिँ त्यसले चाहिँ नि टार्गेट दियो होइन, र अनि त्यसपछि क्लाइमेट चेन्जको प्रभाव परिसक्यो, यसले चाहिँ नि क्लाइमेट इन्ड्युस डिजास्टर जलवायु जन्य प्रकोप देखाइसक्यो, त्यस हुनाले त्यसलाई अनुकूलन गर्दै जाऊ, गर्ने योजना बनाएर जाऊ भन्ने खालका जुन चाहिँ नि मार्गदर्शन दिएको छ त्यसमा के भयो भन्ने पहिलो कुरा हो। अब त्यसमा नेपाल एकदम एक नम्बर भयो, म तपाईँहरूलाई गर्वका साथ भन्छु नेपालले ती सबै प्रतिबद्धताहरू पुरा गरेर गयो। सायद यो मात्रै देश होला लस एन्ड ड्यामेजको समेत इन्डोर्समेन्ट गराएर हामी चाहिँ पुग्ने देश, सायद लिस्ट डेभलप कन्ट्रीमा कुनै पनि छैन, म तपाईँहरूलाई गर्वका साथ भन्न सक्छु। सचिव कडेलले जलवायु परिवर्तनको प्रकोपलाई कम गर्न प्रविधि र क्लीन इनर्जीलाई विस्तार गर्न मेहनत गर्नुपर्ने बताए। नेपालले पेरिस सम्झौता अनुसार जलवायु जन्य प्रकोपलाई कम गर्न सम्पूर्ण प्रतिबद्धता अनुरूप काम गरेको बताउँदै सचिव कडेलले नेपाल प्रतिबद्धता अनुरूप काम गर्ने पहिलो देश बनेको पनि बताए।